नमस्कार आदरणीय दर्शक बहन यहाँ स्वागत है एपी वन टेलिविजन में कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु साप्ताहिक राशिफल कार्यक्रम लिएर कार्यक्रम वेदाक्षमा। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 ज्येष्ठ महिनाको 28 गते आइतबार, तदनुसार 11 जुन 2023, चन्द्र मानेन आषाढ कृष्णपक्ष अष्टमी तिथि दिवा 3:38 तत्पश्चात नवमी तिथि प्रारम्भ हुनेछ। पूर्व भाद्रपद नक्षत्र प्रीतियोग तैतिल कर्ण रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा दिवा 12:36 रहनेछन् भने तत्पश्चात चन्द्रमा मीन राशिमा प्रवेश गर्नेछन्। राहुकाल आज साँझ 4:45 6:15 राहुकाल रहनेछ। यो अशुभ समयमा शुभकर्मको प्रारम्भ, दानकर्म, विशेष यात्रा, महत्त्वपूर्ण निर्णय आदि कार्यहरू गर्नु हुँदैन। यो हप्तामा पर्ने महत्त्वपूर्ण व्रतहरू: 31 गते बुधबार योगिनी एकादशी व्रत रहेको छ भने 32 गते बिहीबार गुरु प्रदोष व्रत रहेको छ। यो हप्तामा पर्ने चन्द्रमाको गोचर अवस्था: 28 गते आइतबार दिवा 12:36 पश्चात चन्द्रमा मीन राशिमा प्रवेश गर्नेछन्। त्यसै गरेर 30 गते सोमबार साँझ 4:04 पछि मेष राशिमा चन्द्रमा भ्रमण गर्नेछन् भने 32 गते बिहीबार राति 9:22 पश्चात चन्द्रमा वृष राशिमा प्रवेश गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा आर्थिक कारोबारहरूमा सोचे अनुरूप फल प्राप्ति गर्न कठिनाई पर्ला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामना गर्नु पर्ला। भौतिक सुखमा खर्च वृद्धि हुनाले पति पत्नी बीच मनमुटावको स्थिति सिर्जना होला भने मङ्गलबारदेखि समय अनुकूल रहनाले शिक्षा क्षेत्रमा सोचे अनुरूप सफलता प्राप्त हुनेछ। आकस्मिक धार्मिक यात्राको योग रहेको छ। माङ्गलिक कार्यमा समावेश हुने अवसरहरू प्राप्त होला। प्रेमीको विशेष सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। राजनैतिक क्षेत्रमा अपेक्षाकृत सहयोग प्राप्त हुनेछ भने कुल कुटुम्बको सहयोगले भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। साथीभाइ वा इष्टमित्रको सजिलै विश्वास जित्न सकिएला। कर्मक्षेत्रमा मान प्रतिष्ठा बढ्नुका साथै नयाँ जिम्मेवारी थपिनेछ। आफ्ना महत्त्वपूर्ण योजनाहरू गोप्य राख्दा उपयुक्त होला। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुनेछन्। साताको अन्त्यमा पराक्रम बढ्नाले मनमा प्रसन्नता छाउला। समग्रमा मेष राशि हुने व्यक्तिहरूका लागि भने यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा भूमि सम्बन्धी विवादबाट छुटकारा मिल्नेछ। वाहन सुख प्राप्तिका साथै रमणीय क्षेत्रको यात्राको योग बनिरहेको छ। कर्मक्षेत्रमा मान सम्मानले मनमा उत्साह बढ्ला। विद्यार्थीहरूका लागि सङ्घर्ष गरे अनुरूप फल प्राप्ति होला। व्यापार व्यवसायमा प्रारम्भमा गरेका जति पनि लगानीहरू छन् त्यसको प्रतिफल साताको अन्त्यमा प्राप्त होला। लामो समयदेखि रोकिएका वैदेशिक कारोबारहरू सम्पादन हुनेछन्। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ अवसरहरू प्राप्त होलान्। साताको मध्यमा प्रेम सम्बन्धको विवादले मनमुटावको स्थिति सिर्जना होला। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न गराउला। बोली व्यवहारमा संयमता अपनाउँदा कर्मक्षेत्र सहज होला। साताको अन्त्यमा विशिष्ट व्यक्तिहरूको सहकार्यले दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त होलान्। कर्मक्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। राजनैतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त होला। पेट सम्बन्धी सामान्य समस्याले कष्ट दिन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु होला। समग्र रूपमा वृष राशिका व्यक्तिहरूका लागि भने यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि भने समय अनुकूल रहनाले नयाँ नयाँ कार्यहरूको थालनी हुनेछ। दाजुभाइ वा इष्टमित्रको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। शिक्षा क्षेत्र र बौद्धिक वर्गका व्यक्तिहरूका लागि वाद विवाद र शैक्षिक क्रियाकलापमा सोचे अनुरूप फल प्राप्ति होला। व्यापार र व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त होला। राजनैतिक क्षेत्रमा उच्च पदस्थ व्यक्तिबाट प्रशंसित हुने मौका मिल्ला। प्रेमलाई विवाहमा परिणत गर्ने योग बढिरहेको छ। पारिवारिक जमघट हुनुका साथै माङ्गलिक कार्यमा समावेश हुने मौका जुड्ला। आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ।
साताको अन्त्यमा भने आफन्त वा इष्टमित्रबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा विशेष फाइदा होला। चोटपटक लाग्नुका साथै शरीरको तल्लो भागमा समस्या उत्पन्न हुन सक्छ, साथै चर्मरोगसँग सम्बन्धित समस्याले सताउला। खानपानमा विशेष सावधानी राख्नु होला। मिथुन राशिका व्यक्तिहरूका लागि भने यो साता समग्रमा मध्यम फलदायी रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भयत्रासको वातावरण सृजना होला। विवादित कार्यमा मुछिने सम्भावना रहेको छ, सतर्क रहनुहोला। मङ्गलबारदेखि भने धातु वा भूमि सम्बन्धी कारोबारहरूमा अर्थको वृद्धि हुनेछ। लगानी गरेका क्षेत्रबाट प्रशस्त लाभ उठाउन सकिएला। मुद्दा मामिला सम्बन्धी विवादमा समय तपाईँको पक्षमा रहनेछ। स्वास्थ्यले भरपूर साथ दिनाले मन प्रसन्न रहला। लामो समयदेखि रोकिएका कार्यहरूमा सफलता मिल्नेछ। पढाइमा मन लाग्नुका साथै शिक्षा क्षेत्रमा प्रगति हुनेछ। रमणीय यात्राका साथै प्रेम बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुनेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहनेछ। आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ। साताको अन्त्यमा भने विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन्। साझेदारीका कार्यहरूबाट उच्चतम सफलता प्राप्त होला। चिट्ठा उपहार वा आकस्मिक धनलाभले मनमा हर्ष बढ्नेछ। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्साहजनक रहला। कर्कट राशिका व्यक्तिहरूका लागि भने यो साता समग्र रूपमा उत्तम फलदायी रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा अनावश्यक कार्यमा लगानी हुनाले आर्थिक बोझको सामना गर्नु पर्ला। आफ्नो फाइदाका लागि केही वस्तुमा माया मार्नु पर्ला, साथै मनमुटावको स्थिति सिर्जना होला। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न गराउला। शिर सम्बन्धी वेदनाले सताउनेछ। बोली व्यवहारमा संयमता अपनाउँदा तपाईँका लागि कर्मक्षेत्रमा सफलता प्राप्त होला। साताको मध्यमा भने समय अनुकूल रहनाले विवेकको सही निर्णयले पुराना कार्यहरूबाट लाभ प्राप्त होला। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। आन्तरिक कार्यहरू सम्पादन हुनुका साथै मान सम्मानमा वृद्धि होला। सामाजिक कार्यमा संलग्न हुने मौका मिल्नेछ। प्रेम सम्बन्धमा सहयोगी भावना बन्नेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै धार्मिक यात्राको योग बनिरहेको छ। वाहन प्राप्तिले मनमा उत्साह बढ्ला। शिक्षा क्षेत्रका व्यक्तिहरूलाई भने प्रसिद्धि प्राप्त हुने योग रहेको छ। पारिवारिक जमघट हुनाले मन प्रसन्न रहला। साताको अन्त्यमा रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन्। आर्थिक लेनदेनको कारोबारमा विवाद बढ्न सक्छ। इष्टमित्रसँग सावधानी रहनुहोला। सिंह राशिका व्यक्तिहरूका लागि भने यो साता समग्र रूपमा उत्तम रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा व्यापार व्यवसायमा आर्थिक वृद्धि हुनेछ। शरीरमा ऊर्जाको कमी महसुस हुनाले आलस्यता बढ्ला। खानपानमा विशेष ध्यान दिँदा तपाईँको लागि राम्रो होला। फँसेको धन उठ्ने वातावरण सिर्जना होला। प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गर्ने अवसर प्राप्त होला। आकस्मिक अर्थयुक्त यात्राले मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्रमा परिश्रम गरे अनुरूप सफलता प्राप्त होला। साताको मध्यमा समय प्रतिकूल रहनाले अनावश्यक विवाद भय त्रासको वातावरण सिर्जना होला। इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा सचेत रहँदा राम्रो होला। रोकिएका वैदेशिक कार्यहरू केही मात्रामा सम्पादन हुनेछन्। जीवन साथीसँगको आन्तरिक विवादले मनमा खिन्नता बोध होला। साताको अन्त्यमा भने समय अनुकूल रहनाले कार्यशैलीमा सुधार आउनेछ। लामो समयदेखि रोकिएका आर्थिक क्षेत्रका कारोबारहरूमा सफलता प्राप्त होला। व्यापार व्यवसायमा लगानी गर्ने अवसरहरू जुट्ला। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने नयाँ नयाँ अवसर प्राप्त हुनेछन्। कन्या राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ। लेनदेनमा विशेष सावधानी अपनाउँदा राम्रो प्रतिफल प्राप्त होला। पेट सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु होला।
साताको मध्यमा प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। पराक्रम बढ्नाले कार्यकुशलतामा वृद्धि होला, राजकीय सम्मान प्राप्त हुने योग बनिरहेको छ, राजनैतिक क्षेत्रमा सहयोग आदान प्रदान हुनेछ, छोटो दूरीको यात्राले अर्थपूर्ण कामहरू बन्नेछन्, जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्, वैदेशिक विभागसँग सहकार्यको वातावरण सिर्जना होला, आकस्मिक धन वा उपहार प्राप्त हुनाले मनमा उत्साह बढ्ला, सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। साताको अन्त्यतिर भने भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै मुद्दा मामिला सम्बन्धी समस्याले भने केही सताउन सक्छ। क्रय विक्रयको कार्यमा होसियार रहँदा तपाईँको लागि राम्रो होला। इष्टमित्रबाट विश्वासघातको सङ्केत देखिन सक्छ, सावधानी रहँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। तुला राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता सामान्य फल दिने रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा भूमि सम्बन्धी कार्यहरू बन्नेछन्, वाहन सुख प्राप्तिको योग बनिरहेको छ, कर्म क्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनेको छ, शैक्षिक क्षेत्र वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला, कलाकारिताका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने नयाँ अवसर प्राप्त होला, इष्ट मित्रको सहयोगले मान सम्मान बढ्नेछ। साताको मध्यमा भने समय प्रतिकूल रहनाले मनमा नकारात्मक विचार बढ्नेछ, आलस्यताले कर्मक्षेत्रमा समस्या उत्पन्न होला, लेनदेनका कार्यहरूमा अपजस खेप्नु पर्ला, प्रेमी बीच मनमुटावको वातावरण सिर्जना हुन सक्छ, बोलीमा विशेष सावधानी अपनाउनु होला, आर्थिक व्यवसायमा कार्य गरे अनुरूप फल प्राप्त होला, आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुनेछन्। साताको अन्त्यमा भने रोकिएका पुराना कार्यहरूको प्रतिफल राम्रै प्राप्त हुनेछ, धार्मिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त होलान्, पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्, प्रेम सम्बन्धमा शृङ्गारिक भावना बढ्नुका साथै अपेक्षाकृत सहयोग प्राप्त होला, इष्टमित्रबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता मध्यम फलदायी रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा पराक्रम बढ्नाले कर्मक्षेत्रमा प्रगति हुनेछ, आर्थिक व्यावसायिक कारोबारहरूमा सोचे अनुरूप प्रतिफल प्राप्त होला, शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त हुनेछ, धार्मिक यात्राको योग बनिरहेको छ, सामाजिक कार्यमा रुचि बढ्नाले मन प्रसन्न रहनेछ, रोजगारीका लागि प्रशस्त मार्गहरू बन्ने योग बनेको छ, जीवन साथीको सहकार्यले नवीन कार्यको थालनी होला, वाद विवादमा समय तपाईँको पक्षमा रहनेछ, रमणीय क्षेत्रको भ्रमण हुने योग बनेको छ, भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्, साथीभाइको सहयोगले विशेष कार्यमा सहयोग प्राप्त हुनेछ, कार्यक्षेत्रमा पदोन्नतिको योग बनिरहेको छ, गरेको कार्यबाट मान सम्मान र प्रशंसित भइएला, व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त होलान्, माङ्गलिक कार्यमा समावेश हुने अवसर जुट्ला। साताको अन्त्यमा भने विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू केही मात्रामा बन्नेछन्, साझेदारीको कार्यबाट सोचे अनुरूप प्रतिफल प्राप्त होला, व्यवहारमा संयमता अपनाउँदा प्रेम सम्बन्धमा मिठास्ता प्राप्त होला, ऋण र लेनदेनको विषयमा नजिकको व्यक्तिबाट समस्या उत्पन्न बन्न सक्छ, आफ्ना योजनाहरू गोप्य राख्नुहोला। धनुराशिका व्यक्तिहरूका लागि भने समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा लगानी गरेका क्षेत्रबाट प्रशस्त आर्थिक उन्नति प्रगति होला, चल अचल सम्पत्तिको कारोबारबाट प्रशस्त आर्थिक वृद्धि हुनेछ, इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्, शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला, कर्मक्षेत्रमा पराक्रम बढ्नाले गरेका कार्यबाट प्रशंसित भइएला, आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उमङ्ग बढ्ला, कुनै पनि विषयमा निर्णय लिनु पूर्व अग्रजबाट सल्लाह लिँदा लाभदायक होला, बोलीको नकारात्मक अर्थ लाग्नाले मनभन्दा पनि बुद्धिले काम गर्दा सहजता प्राप्त होला, बुधबार पछि भने यात्रा मनोरञ्जन र पारिवारिक जमघटको अवसर प्राप्त होला, कला क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ, धर्मप्रति मन लाग्नाले मन सकारात्मक सोचाइमा बढ्ला, नयाँ कार्य गर्ने अवसर जुर्नेछ, मान सम्मानमा वृद्धि होला, पदोन्नतिको योग बनिरहेको छ, कार्यले अरूको मन सजिलै जित्न सकिएला, वैदेशिक लगानीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ,
प्रेम संबंध में श्रृंगारिक भावना बढ्नु का साथ ही अपेक्षाकृत सहयोग प्राप्त होला। साताको अन्त्यतिर भने खर्चिलो कार्यमा ध्यान दिदा तपाईका लागि राम्रो हुनेछ। मकर राशि हुने व्यक्तिहरुका लागि भने समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। अब लागौं कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिहरुका लागि भने साताको सुरुवातमा शैक्षिक गतिविधि क्रियाकलापको प्रशंसा प्राप्त हुनेछ। कर्मक्षेत्रमा उत्साह बढ्नेछ। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला। शिक्षा क्षेत्रमा संघर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। व्यापार व्यवसाय में आर्थिक समस्याबाट सोचे अनुरूप फायदा होला। दीर्घकालीन लगानी को सोच बनने पराक्रम बढ़नाले मान सम्मान में वृद्धि होला। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त होने। कलाकारिता क्षेत्र में लागेका व्यक्तिहरुका लागि भने उत्कृष्ट नतीजा प्राप्त होला। राजनैतिक क्षेत्र में अरुको मन जितेर काम सजिलै लिन सकिएला। रमणीय क्षेत्र को यात्रा का योग का साथै प्रेम बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुनेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहला। बुधबारदेखि भने भूमि वा वाहन सम्बन्धी विषय तपाईका लागि फाइदाजनक बन्नेछ। इष्टमित्रको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। आध्यात्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। कर्मक्षेत्रको प्रभावले पद प्रतिष्ठा प्राप्त होला। साताको अन्त्यमा भने खानपानमा विशेष ध्यान दिनुहोला। ऋण र रोगबाट भने सावधान रहँदा तपाईका लागि राम्रो हुनेछ। कुम्भ राशिका व्यक्तिहरुका लागि भने यो साता समग्र रूपमा उत्तम फलदायी रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरुका लागि भने साताको प्रारम्भमा अनावश्यक कार्यमा लगानी हुनाले आर्थिक बोझ पर्ला। विवेकको सही निर्णयले पुराना कार्यहरुबाट लाभ उठाउन सकिएला। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण नयाँ कामहरु बन्नेछन्। चल अचल सम्पत्तिको विवादबाट छुटकारा प्राप्त होला। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। शैक्षिक गतिविधिमा सोचे अनुरूप कार्य सम्पादन हुनेछन्। साताको मध्यमा भने विशिष्ट व्यक्तिहरूको सहकार्यले दीर्घकालीन लगानी गर्ने अवसर प्राप्त होला। प्रेम सम्बन्धमा रमाइलो घुमघामका साथै योजनाहरू बन्नेछन्। कर्मक्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। कार्यकुशलताले प्रशंसित भइएला। राजनैतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त हुनेछ। आकस्मिक आर्थिक यात्राको योग बनिरहेको छ। बुधबारदेखि भने नयाँ कार्यको अवसर प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा संलग्न हुने अवसर प्राप्त हुनेछ। पैतृक सम्पत्तिको विवादमा विजय तपाईको पक्षमा रहला। दाम्पत्य जीवनमा सहयोगी भावना बढ्नेछ। पेट सम्बन्धी समस्याले साताको अन्त्यमा भने केही कष्ट दिन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनु होला। मीन राशिका व्यक्तिहरुका लागि भने समग्र रूपमा यो साता उत्तम फलदायी रहेको छ। यी त भए साप्ताहिक राशिफल। साप्ताहिक राशिफलले जे जस्तो भने तापनि आफ्नो कर्म, आफ्नो सत्यता र आफ्नो व्यवहारमा अडिग रहनु होला। यदि भन्दै साप्ताहिक राशिफल कार्यक्रमबाट म आचार्य सोमनाथ लगायत सम्पूर्ण प्राविधिक मित्रहरू बिदाउन चाहन्छौँ। पुनः आइतबार साप्ताहिक राशिफल कार्यक्रम लिएर र बुधबार ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, मन्त्र सम्बन्धी कार्यक्रम लिएर तपाईँहरूका जिज्ञासालाई समाधानको लागि फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.